रूसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया पुगेका छन्। उनलाई उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनले स्वागत गरेका छन्। समाचार एजेन्सी रिया नोस्तोभी र इन्टरफ्याक्सका अनुसार पुटिनलाई स्वागत गर्न उत्तर कोरियाली नेता किम जोङ उन आफै प्योङयाङ विमानस्थल पुगेका थिए। विमानस्थलबाट ओर्लिएपछि पुटिनले किम जोङ उनलाई अंगालो हालेर किमकै कारमा बसे। यसअघि दुवैबीच छोटो कुराकानी भएको थियो। उत्तर कोरियाको प्योङयाङमा पुटिनलाई स्वागत गर्न सड़क छेउमा मानिसहरू ठूलो संख्यामा भेला भएका थिए। मानिसहरूले हातमा रूसी र उत्तर कोरियाको झण्डा बोकेका थिए। राष्ट्रपति पुटिन र किम जोङ उन औपचारिक स्वागत समारोहका लागि प्योङयाङ सेन्ट्रल स्क्वायर पुगे। कोरियाली प्रतिनिधि मण्डलमा किमकी बहिनी किम यो जोङ पनि सहभागी थिइन्। रूसी समाचारका अनुसार स्क्वायर स्थानीय बासिन्दाहरूले खचाखच भरिएको थियो। उनीहरू रूसी राष्ट्रपतिलाई स्वागत गर्न आएका थिए। त्यहाँ सैनिकको टुकडी पनि रहेको थियो। सो अवसरमा स्थानीय सैनिक अर्केस्ट्राले दुवै देशको राष्ट्रिय धुन पनि बजाएको थियो। पुटिनको भ्रमणमा किमले ठूलो स्रोत खर्च गरेको देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पछिल्लो 24 वर्षमा पुटिनको उत्तर कोरियाको यो पहिलो भ्रमण हो। रूसी समाचार एजेन्सीहरूका रिपोर्टहरूका अनुसार पुटिनले अमेरिकासँग बढ्दो टकरावलाई मध्यनजर गर्दै प्रतिबन्धहरू समाधान गर्न दुई देश मिलेर काम गर्न चाहेको बताएका छन्। पुटिनको भ्रमणका क्रममा दुई देशबीच विभिन्न सम्झौतामा हस्ताक्षर हुने सम्भावना छ। पुटिनको भ्रमणप्रति अमेरिकाले चासो व्यक्त गरेको छ। उत्तर कोरिया पुग्नुभन्दा केही घण्टा अघि पुटिनले युक्रेनमा रूसको सैन्य कारवाहीका लागि प्योङयाङको बलियो समर्थनको प्रशंसा गरेका थिए। युक्रेनमा जारी युद्धको बीचमा पुटिनको यो दुर्लभ भ्रमण हो। यस अवधिमा 40 वर्षीय किम र 71 वर्षीय पुटिन बीचको गहिरो सम्बन्ध थप मजबुत हुने अपेक्षा गरिएको छ। पुटिनको भ्रमण हतियार सम्झौताको बढ्दो चिन्ताको बीचमा आएको छ, जसमा उत्तर कोरियाले आर्थिक सहायता र प्रविधि हस्तान्तरणको बदलामा युक्रेनमा रूसलाई अत्यन्त आवश्यक हतियार उपलब्ध गराउँछ। उत्तर कोरियाको राजधानी प्योङयाङका सड़कहरू पुटिनको फोटो र रूसी झण्डाले सजाइएको थियो। एउटा भवनमा एउटा ब्यानरमा लेखिएको थियो, हामी रूसी संघका राष्ट्रपतिलाई हार्दिक स्वागत गर्दछौं। पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभका अनुसार राष्ट्रपतिको भ्रमणमा उप प्रधानमन्त्री डेनिस मान्तुरोभ, रक्षा मन्त्री आन्द्रेई बेलोसोभ र विदेश मन्त्री सर्गेई लाभरोभ लगायतका उच्च अधिकारी सहभागी भएका छन्। उनले भ्रमणका क्रममा विस्तृत रणनीतिक साझेदारी सम्झौता लगायतका केही दस्तावेजमा हस्ताक्षर हुने बताएका छन्। पुटिनको भ्रमण उत्तर कोरियाका लागि धेरै महत्वपूर्ण छ, किनकि प्योङयाङले कोभिड-19 महामारीपछि कुनै पनि प्रमुख नेतालाई बोलाएको छैन। उत्तर कोरियाको सरकारी समाचार एजेन्सी केसीएनएले दुई देशीय गठबन्धन लाई नयाँ बहुध्रुवीय संसारको निर्माणलाई गति दिने इन्जिन भनेर वर्णन गरेको छ। रूसले अमेरिकालाई चुनौती दिन उत्तर कोरियासँगको बढ्दो सम्बन्धको फाइदा उठाउँदै आएको छ भने चर्को प्रतिबन्धमा परेको उत्तर कोरियाले मस्कोबाट राजनैतिक समर्थन र आर्थिक तथा व्यापारिक सहायताको वाचा पाएको छ। अमेरिकी सरकारले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरिया भ्रमणलाई ठूलो चिन्ताको विषय भएको बताएको छ। अमेरिकी रक्षा विभागका प्रवक्ता प्याट राइडरले मंगलबार वाशिङटनमा रूस र उत्तर कोरिया बीचको सहकार्यलाई गहिरो बनाउनु चिन्ताको विषय भएको बताएका छन्। व्हाइट हाउसका प्रवक्ता करिन जिन पियरेले उत्तर कोरियाबाट हतियारको आपूर्तिले रूसलाई युक्रेनमा क्रूर युद्ध लड्न सक्षम बनाएको बताएकी छिन्। यता पुटिन र किम बीचको भेटवार्तालाई चीनले प्रशंसा गरेको छ। पुटिनले एक महिना अघि मात्रै चीन भ्रमण गरेका थिए। यस क्रममा उनले आफू र चीनका सी जिनपिङ दाजुभाइ जस्तै नजिक रहेको घोषणा गरेका थिए। पुटिनको प्योङयाङ भ्रमणबारे सोधिएको प्रश्नको जवाफ दिँदै चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भनेका छन्, रूससँग परम्परागत सम्बन्ध भएका देशहरूसँगको सम्बन्धलाई सुदृढ र विस्तार गर्ने कार्यको बेजिङले स्वागत गर्दछ।